नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी सुपरलेटिभको एक्सरसाइज गर्न जाँदैछौँ। हामीले सुपरलेटिभ भनेको के हो, कसरी युज हुन्छ भन्ने कुरा गरिसकेका छौँ। त्यसको एक्सरसाइजको भिडियो यो हो र त्यसको ग्रामेटिकल रुलको भिडियो हेर्न नबिर्सिनु होला भन्दै मैले सुरु गरेँ। फर्स्टमा कम्प्लिट द सेन्टेन्सेस, युज द सुपरलेटिभ फर्म्स, इएसटी अथवा मस्ट लगाउनु पर्यो। हामीलाई थाहा छ नि त, इएसटी कुनमा लगाउने, मस्ट कुनमा लगाउने। ल भन्नुहोस् त, छोटो वर्ड छ भनेदेखि वी जेनरली युज इएसटी। फेरि सबैमा होइन, तर लामो वर्ड छ भनेदेखि मस्ट लगाउँछौँ। हामीले कम्पेरेटिभमा पनि यो रुलको डिस्क्राइब गरेका छौँ होइन, इआर र मोरको हो। त्यहाँनिर जुन रुल लाग्छ यहाँनिर पनि त्यस्तै रुल लाग्छ। अनि यसको इरेगुलर फर्म पनि हुन्छ भन्ने कुरा गरेका छौँ। ल त्यति भन्दै मैले गरेँ। यहाँ बक्सबाट चुज गर्नु पऱ्यो, त्यसको सुपरलेटिभ फर्म लगाएर तलको फिलअप गर्नु पऱ्यो, करेक्ट फिल गर्नु पऱ्यो। ओके, 1. We didn't have much money, so we stayed at the cheapest hotel in the town. 2. This building is 250 meters high, but it's not in the city. भनेको सबैभन्दा अग्लो बिल्डिङ होइन भन्ने कुरा छ, so tall. The building is 250 meters high, but it's not the tallest in the city. 3. It was an awful day. It was the dreaded day of my life. It was the सबैभन्दा नराम्रो दिन भनेपछि अब ब्याडको कुरा गरौँ। ब्याडको सुपरलेटिभ फर्म के हो त? यो चाहिँ इरेगुलर सुपरलेटिभ फर्ममा आउँछ। गुड, ब्याड, एक्ज्याक्टली राइट होइन। गुड, ब्याड, फारको चाहिँ के छ त? इरेगुलर छ नि त। ओके, ब्याडको के हुन्छ? वर्स्ट हुन्छ। इट वाज द वर्स्ट डे of my life. 4. What is the dreaded sport in your country? हेरौँ त माथि कुन ठिक हुन्छ त? Which is the honest को कुरा हुन्छ, हुँदैन। Which is the popular, सबैभन्दा पपुलर। Which is the, अब most popular राख्नु पर्यो। पपुलरको पपुलेस्ट हुन्छ त, हुँदैन नि। Which is the most popular sport in your country. 5. I like the morning. For me, it's the dreaded part of the day. यो चाहिँ मेरो दिनको सबैभन्दा राम्रो दिनको पार्ट हो भन्ने यस्तै कुरा गरेको छ। ओके, आई लाइक द मर्निङ, इट्स द बेस्ट पार्ट अफ द डे है। गुडको सुपरलेटिभ बेस्ट। 6. सारा अलवेज टेल्स द ट्रुथ. सी इज वान अफ honest. She is one of the most honest people I know. 9. A straight line is the distance between 2 points. A straight line भनेको के हो त? Shortest distance is the shortest distance between 2 points. ओके, ल सजिलो छ नि है। ल यस्तै गरी हामी नेक्स्टमा हेरौँ के छ त। Complete the sentences. Use a superlative or a comparative. सुपरलेटिभ लगाउनु पर्यो अथवा कम्पेरेटिभ लगाउनु पर्यो। तपाईँलाई डिफ्रेन्स थाहा छ नि है सुपरलेटिभ र कम्पेरेटिभको। ल सुपरलेटिभ भनेको हाइएस्ट डिग्री हो र कम्पेरेटिभ भनेको दुईटामा कम्पेयर गर्ने होइन। त्यो चाहिँ सुपरलेटिभ भन्दा एक स्टेप तलको डिग्री भयो नि त होइन, कम्पेयर गर्ने डिग्री भनौँ न। ओके, 1मा हेरौँ त के भनेको छ। वी स्टेड एट द चिपेस्ट होटल in the town. Our hotel was cheaper than all the others in the town. हो, यसको बारेमा ठ्याक्कै हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा कम्पेरिजन पनि गरेका छौँ है, तपाईँले हेर्न सक्नुहुन्छ। 3. I wasn't feeling well yesterday, but I feel a bit गुडको बेटर। I feel a bit better today. हिजोको भन्दा आज चाहिँ म बेटर फिल गरिरहेको छु। कम्पेरिजन छ नि त, त्यही भएर हामीले कम्पेरेटिभ लगायौँ। नत्र त हामी बेस्ट लगाउँथ्यौँ नि त। यहाँनिर त बेस्ट लगाउने त कतै छैन है। ओके, 4. वाट्स थिङ यु हेभ एभर बोट. अब यहाँनिर के छ त, तिमीले अहिलेसम्म किनेको सबैभन्दा एक्सपेन्सिभ होइन, कम्पेयर त गर्नै मिलेन। सबैभन्दा एक्सपेन्सिभ होइन, हाइएस्ट डिग्रीमा जानु पर्यो भनेदेखि सुपरलेटिभ। वाट्स द मोस्ट एक्सपेन्सिभ, वाट्स the most expensive thing you have ever bought. 5. I prefer this chair to the other one. It's the comfortable भनेको छ ब्र्याकेटमा हो।
अरू सबैभन्दा मलाई यो चाहिँ एकदमै मनपर्छ किन भन्दाखेरि यो चाहिँ इट्स मोर कम्फर्टेबल हैन कम्पेयर इट्स मोर कम्फर्टेबल ठिक छ इट्स द मोस्ट कम्फर्टेबल है 6 एमी एन्ड बेन ह्याभ 3 डटर्स उसको चाहिँ सबैभन्दा ओल्डेस्ट डटर चाहिँ के छ त 14 years old सबैभन्दाको कुरा गर्नु पर्यो द एल्डेस्ट अथवा द ओल्डेस्ट is 14 years old 7 who is the person you know तिमीले चिनेको मान्छे मध्ये सबैभन्दा बुढो मान्छे को हो त सबैभन्दा भन्नु पर्यो क्या है भनेको एकदमै हाईएस्ट डिग्रीमा जानु पर्यो सुपरलेटिभ who is the oldest person you know 8 what's the way to get to the station भनेको छ क्विक भनेको छ यो भनेको मतलब सबैभन्दा क्विक मेथड कुन छ त भनेको सुपरलेटिभ लगाउनु पर्यो what's the quickest way to get to the station 9 which is the bus or the train अब दुईटामा कम्पेरिजन गरेको छ बस छिटो छ कि ट्रेन छिटो छ भनेर सोधेको छ which is quicker यो चाहिँ कम्पेरिजन भयो कम्पेरेटिभ which is quicker the bus or the train 10 नम्बर हेरौँ I can remember when I was 3 years old it's the early memory अब यो चाहिँ अर्ली मेमोरी भनेपछि चाहिँ अब 3 वर्षको हुँदाको सबैभन्दा फर्स्ट मेमोरी हो नि त सो it's my earliest memory 11 Everest is the mountain in the world एभरेस्ट भनेको सबैभन्दा हाई माउन्टेन हो नि त सबैभन्दा अरूसँग कम्पेरिजन नै गर्न मिलेन एभरेस्ट इज द हाइएस्ट माउन्टेन इन द वर्ल्ड इट इज देन एनी अदर माउन्टेन हो अब चाहिँ अरू माउन्टेनसँग कम्पेरिजन गरेको छ धौलागिरीसँग गर्यो कञ्चनजङ्घासँग गर्यो हैन भनेको कम्पेरिजन गर्यो नि त इट इज हायर देन एनी अदर माउन्टेन 12 एले भन्यो दिस नाइफ इजन्ट भेरी सार्प डु यु ह्याभ अर्को यो भन्दा सार्पर भनेर भनेको छ अब यो भन्दा सार्पर भन्ने बित्तिकै यो र अर्को नाइफसँग कम्पेरिजन गर्नु पर्यो नि त डु यु ह्याभ अ सार्पर वान भनेर सोध्यो तल बीले भन्यो नो इट्स द वान आई ह्याभ यो चाहिँ सबैभन्दा सार्प नाइफ हो मसँग भएको भने चाहिँ सबैभन्दा सार्प भनेपछि सुपरलेटिभ इट्स द sharpest one I have ठिक छ ओके अब नेक्स्ट हेरौँ नेक्स्टमा के भनेको छ कम्प्लिट द सेन्टेन्सेस युज अ सुपरलेटिभ ESTR मस्ट टु अ प्रिपोजिसन अफ र इन भनेको छ अब हामीले फर पिरियड अफ टाइम के युज गर्छौँ अफ युज गर्छौँ टाइमको लागि र इन के को लागि प्लेस अथवा अर्गनाइजेसन अथवा ग्रुप अफ पिपल ठिक छ प्लेस अथवा अर्गनाइजेसन अथवा ग्रुप अफ पिपुलको लागि हामी के युज गर्छौँ त इनको प्रयोग गर्छौँ भनेर हामीले पढेका छौँ नि त यसको ग्रामेटिकल रुलको पिरियडमा है ल त्यही नै यहाँनिर युज गरौँ 6 इट्स अ भेरी गुड रुम इट्स वान अफ द बेस्ट रुम्स इन द होटेल ठिक छ सुपरलेटिभ पनि लगाउनु पर्यो 7 ही इज अ भेरी रिच मैले किन तलको गरेँ माथिको नगरिकन आमै यस्तो त गर्नु भएन नि है ल माथिको हेरौँ त 1 नम्बर तलको मैले यसरी मेलिदिएँ है त 1 इट्स अ भेरी गुड रुम इट्स द बेस्ट रुम इन द होटल 2 ब्राजिल इज अ भेरी लार्ज कन्ट्री इट्स सबैभन्दा ठुलो इन साउथ अमेरिका इट्स द लार्जेस्ट कन्ट्री अब इन हुन्छ कि अफ हुन्छ त इन भनेको प्लेस हैन इट्स द लार्जेस्ट कन्ट्री इन साउथ अमेरिका 3 इट वाज अ भेरी ह्याप्पी डे इट वाज सबैभन्दा ह्याप्पी डे अफ माई लाइफ भनेपछि ह्याप्पिएस्ट इट वाज द ह्याप्पिएस्ट डे अब टाइमको कुरा गऱ्यो पिरियड अफ टाइम ह्याप्पिएस्ट डे अफ माई लाइफ
अफ लाग्छ यसमा चाहिँ 4 दिस इज अ भेरी भ्यालुएबल पेन्टिङ इट्स अब द मोस्ट भ्यालुएबल इट्स द मोस्ट भ्यालुएबल पेन्टिङ in the museum. 5. Spring is a very busy time for me. It's spring भनेको it's the busiest. It's the busiest time. अब यसमा in लाग्छ कि off लाग्छ year भनेपछि time को कुरा भयो. It's the busiest time of the year. अब चाहिँ next हेरौँ है त. In the following sentences one of plus a superlative plus a preposition हेर्नु पर्यो. फेरि 6 को हेरौँ त. It's a very good room. It's one of the best rooms in the hotel. 7. He is a very rich man. He is one of the richest men. He is one of the richest men in the country. Country भनेको place भयो. Place भनेपछि in लाग्यो. 8. She is a very good student. She is one of the good को superlative के हुन्छ best. She is one of the best students in the class. 9. It was a very bad experience. It was bad को superlative worst. It was one of the worst experiences of my life. 10. It's a very famous university. It's one of the most famous universities in the world. यसरी हामीले गर्यौं. अब यसमा जान्नु पर्यो कि टाइम को लागि अफ लाग्ने भयो र प्लेस को लागि इन लाग्ने भयो. अर्गनाइजेसन अर ग्रुप अफ पिपल को लागि इन लाग्ने भयो. Okay, last one. What do you say in this situation? Use a superlative plus ever. Superlative plus ever लगाउनु पर्यो. 1. You have just been to the cinema. The movie was extremely boring. You tell your friend, boring movie ever seen. That's the most boring movie I have ever seen. Someone has just told you a joke which you think is very funny. अब तपाईले भन्नु पर्यो यो चाहिँ मैले अहिले सम्म सुनेको जोक मध्ये सबैभन्दा फनी थियो भनेर भन्नु पर्यो. That's the funny को superlative funniest. That's the funniest joke I have ever heard. 3. You are drinking coffee with a friend. It's really good coffee. तपाईले भन्नुभयो यो कफी चाहिँ मैले अहिलेसम्म टेस्ट गरेको मध्ये सबैभन्दा बेस्ट कफी थियो हैन भनेपछि गुड को बेस्ट. This is the best coffee I have ever tasted. 4. You have just run 10 kilometers. You have never run further than this. You say अब तपाईले भन्नुभयो यो त मैले सबैभन्दा फार सम्म हैन फार को फर्दर अथवा फर्देस्ट अथवा फार्देस्ट. That's the farthest अथवा furthest I have ever run. 5. You gave up your job. Now you think this was a very bad mistake. You say यो चाहिँ मैले मिस्टेक गरेको मध्ये सबैभन्दा नराम्रो मिस्टेक थियो. Bad को superlative worst. It's the worst mistake I have ever made. अथवा it was हैन gave छ तपाईले was मा पनि गर्न सक्नुहुन्छ. It was the worst mistake I have ever made पनि लेख्न सक्नुहुन्छ. 6. Your friend meets a lot of people, some of them famous. You ask your friend. अब धेरै जनालाई भेट्दो रहेछ साथीले न फेमस मान्छेलाई पनि भेट्दो रहेछ. अब तपाईले सोध्नु भयो तिमीले भेटेको मध्ये सबैभन्दा फेमस मान्छे को थियो त भनेर सोध्नु भयो. Who is the most famous? सबैभन्दा फेमस. Who is the most famous person you have
एभर मेट हो। यसरी चाहिँ हामीले सुपरलेटिभ गर्न सक्छौँ है। र यसमा सुपरलेटिभमा तपाईँलाई केही समस्या छ भने हामीलाई भन्न सक्नुहुन्छ र यसको ग्रामेटिकल रुलको भिडियो पनि हेर्न नबिर्सिनुहोला। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँले हामीलाई केही सल्लाह सुझाव दिनुहुन्छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।